नमस्कार साथीहरू। आज असार 29 गते भानु जयन्ती, गुड फ्राइडे, शेयर बजार बन्द हुने दिन, बाहिर झरी परेको दिन। यो दिनलाई सदुपयोग गर्दै तपाईहरु धेरै साथीहरूले यो बजार धेरै लामो समय घटेको घटै छ, बेयरिश चक्र सुरु भएको पनि 22-23 महिना भयो। अब यो बुल चक्र आउने भन्छन्, कहिलेबाट आउने हो, कसरी आउने हो, बुल चक्र सुरुवात हुनको लागि के हुनुपर्छ भन्ने जुन बार बार जिज्ञासा राख्दै आउनु भइराखेको छ, त्यही जिज्ञासालाई मेटाउनको लागि आजको भिडियोमा मैले नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट लङ टर्म मन्थली चार्टबाट विश्लेषण गर्दाखेरि अहिलेको यो बेयरिश चक्र समाप्त भएर बुल चक्र सुरु हुन लागेको हो, कहिलेबाट बुल चक्र सुरु हुन्छ, बुल चक्र सुरु हुनलाई कुन लेभल पार गर्नुपर्छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै आउने बुल नेप्सेको लागि कहाँसम्मको हुन सक्छ, नेप्सेको गन्तव्य आउने बुलमा कहाँसम्म हुन सक्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा परिचर्चा गर्नुको साथसाथै नेप्सेमा बुल सुरु नहुँदै होटल एन्ड टुरिज्म सेक्टरमा बुल सुरु भइसकेको छ। यो होटल एन्ड टुरिज्म सेक्टरको बुलको अहिलेको गन्तव्य कहाँसम्म हुन सक्छ, कुन लेभलसम्म यो होटल एन्ड टुरिज्म सेक्टर पुग्न सक्छ भन्ने बारेमा पनि आजको भिडियोमा होटल एन्ड टुरिज्म सेक्टरलाई मन्थली चार्टबाट विश्लेषण गरेर तपाईहरुलाई जानकारी दिने उद्देश्य साथ यो भिडियोमा हामी प्रस्तुत भएका छौं। र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। अब म तपाईहरुलाई नेप्सेको मन्थली चार्टबाट बितेको गत बेयरिशलाई आधार मानेर अहिलेको बेयरिश फिनिश भएको हो कि होइन, कुन तहबाट कुन लेभलबाट अब आउने बुल सुरु हुन्छ भन्ने बारेमा विगतलाई आधार मानेर, इतिहासलाई आधार मानेर आउने फोरकास्टिङ गर्न गइराखेको छु। र टेक्निकल एनालाइसिस भनेको बितेका तथ्यहरूलाई आधार मानेर आउने कुराहरू फोरकास्टिङ गर्ने हो भन्ने कुरा पनि तपाईहरुले बुझ्नु होला। गत बुल चाहिँ 1888.36 बाट खसिसकेपछि जुन यो 1100 को लाइनलाई धेरैचोटि यसले चाहिँ सपोर्ट लिएको थियो। पहिलो बटम चाहिँ यसले 1134.92 को लागेको थियो। त्यसपछि यहाँ धेरै समयसम्म यही 1100 की लाइनमा यो घुमिराख्यो। त्यसपछि लो लगाउन यसले 1098.95 सम्मको लो लगायो यो 1 मे 2019 मा। त्यसपछि बजार माथि गयो, फेरि लो लगाउन आयो। लो लगाउन आउँदाखेरि कति सम्म आयो त भन्दाखेरि 1102 सम्मको लो लगायो। त्यसपछि यो जुन यो 1100 को लाइनलाई ब्रेकआउट गर्दै यो बुलिश मरोबुजु क्यान्डल सहित यो जुन ट्रायंगल प्याटर्न थियो त्यो प्याटर्नलाई यो क्यान्डलले 2 फेब्रुअरी 2020 मा बनेको यो क्यान्डलले ब्रेकआउट गरेर बजारको बुल सुरु भएको थियो। तर त्यो बुल सुरु हुँदै गर्दाखेरि विश्वव्यापी रूपमा जुन महामारी फैलियो, कोभिडको महामारी, त्यो कोभिडको महामारीको असर नेपालको शेयर बजारलाई नै पर्यो। 98 सम्म नेपालको शेयर बजार बन्द भयो। त्यसले गर्दाखेरि एक महिना मज्जाले घट्यो, अर्को महिना पनि घट्यो। त्यसपछि धेरै लामो समय बजार बन्द भएर 1 जुन 2020 बाट यो 3227 को जुन बुल थियो त्यो बुल सुरु भएको थियो। र यो जुन प्याटर्न निर्माण गरेको थियो यो प्याटर्नलाई 1 जुलाई 2020 को क्यान्डलले ब्रेकआउट गरिसँगै यो 3227 को बुल सुरु भएर यसले 3227 को टप लगाएर त्यहाँबाट खसेको मार्केट ले फेरि अहिले आएर त्यो बेयरिशलाई आधार मानियो भने एकचोटि यहाँ 1807 को पहिलो बटम लगायो। त्यसपछि फेरि बाउन्स ब्याक दिएर कहाँसम्म पुग्यो भन्नुहुन्छ भने यसले 2223.79 को हाई चुम्यो। त्यसपछि फेरि अर्को 1834.44 को बटम लगाउन आयो। फेरि त्यस पछाडि यसले 2277 को यात्रा चुम्यो। फेरि अस्तिको बेला यसले कति लगायो त भन्दा 1807 को बटम लगायो। फर्स्ट बटम, सेकेन्ड बटम, थर्ड बटम 3 पटकसम्म 1800 को लाइनलाई बटम लगाएर त्यसपछि गत महिना मजाको बुलिश मरोबुजु क्यान्डल फर्मेसन भएर यो फिबोनाची को जुन 3227 बाट 1807.18 को लोमा जुन लाइन तानेर हामीले हेर्दाखेरि अहिले मन्थली चार्टबाट यो नन ट्रेडिङ जोनमा छ, यो रेड जोनमा छ। अब बजारमा बुल सुरु हुने तर्खर गर्नको लागि यो रेड जोनलाई क्यान्डलले बुलिश मरोबुजु क्यान्डल सहित ब्रेकआउट गर्नु पर्यो, मन्थली रूपमा ब्रेकआउट गर्नु पर्यो। मन्थ भरि
ब्रेकआउट गरेन भने क्लोजिङ मन्थमा ब्रेकआउट गर्नु पर्यो र अहिले यस्तो प्रकारको क्यान्डल बनेको छ। आज यो महिनाको 14 जुलाई रहेछ, अझ आधा महिना बाँकी छ कारोबार हुनको लागि। अब आउने दिनमा यो जुन 0.236 छ 2142.23, त्यो 2142.23 लाई मन्थमा बुलिस मरबुजुक क्यान्डल सहित भोल्युम सहित ब्रेकआउट गर्यो भने त्यसपछि बजारमा बुल सुरु हुने अवस्था रहन सक्छ भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। र यो बजार घट्दाखेरि जहिले पनि माथिबाट तल खस्दै गर्दाखेरि यो विगतलाई आधार मानियो भने के देखिराखेको छ भन्दाखेरि जस्तै यो 1888.36 को जुन बेरिस सुरु भयो त्यस पछाडिको बेरिस यो भन्दा अगाडिको जुन बुल थियो 1175.38, त्यही 1175.38 को नेरो फेरोबाट यो 1888.36 बाट खसेको बियरले बटम लगाएर त्यसपछि ट्रिपल बटम लगाएर कोभिड पछाडिको एउटा बटम लगाएर चौवल बटम लगाएर बजारले बुल सुरु गरेको थियो। र अहिले पनि हामी त्यो तथ्यलाई आधार मानियो भने 1888.36 यो भन्दा अघिल्लो बुललाई नै बजारले चाहिँ बटम लगाएको जस्तो देखिन्छ। 50, 60, 70 अंक तलमाथि हुन सक्छ। अहिले 1807 सम्मको लो लगायो, त्यति बेला 1098 सम्मको लो लगाएको थियो। यसरी हेर्दाखेरि बेरिस चक्रले बटम लगाइसक्यो। अब बुल जाने तर्खरमा वार्म अपमा बजारले गर्दैछ। यस्तो प्रकारको ट्रिपल बटम लगाएर बजारले चाहिँ अब यो रेड जोन छ, यो रेड जोनलाई यो महिनामा बुलिस मरुबुजुक क्यान्डल सहित ब्रेकआउट गर्यो, भोल्युमले पनि सपोर्ट गर्यो भने त्यसपछि अब आउने बुल नेप्सेमा सुरु हुन्छ भन्ने कुरा मैले यो फिबोनाचीको रेसिस्टेन्सबाट र विगतको बेयर र बुललाई आधार मानेर बेयरको बटम लागिसकेको र यो अवस्थाबाट बुल सुरु भएको थियो विगतमा भन्ने आधार मानेर तपाईलाई यो चार्टबाट जानकारी गराउन चाहे भने अर्को एउटा प्याटर्न म तपाईहरुलाई देखाउन चाहन्छु। जो यो भन्दा अघिल्लो बुल र बेयरको जुन यो प्यारलल च्यानल हामीले खिचेका थियौं, यो प्यारलल च्यानलको यो अप्पर बेन्डलाई यो क्यान्डलले ब्रेकआउट गरेसँगै यतातिरको जुन एउटा रेसिस्टेन्ट थियो यो 1100 को देखि 1300 को यो जुन रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेसँगै बजारले बुल समातेको थियो। र अहिले पनि यो जुन प्याटर्न हामीले प्यारलल च्यानल खिचेका छौं यो च्यानल भन्दा बाहिर क्यान्डल निक्लन खोज्दै थियो यो महिनामा, तर अझसम्म भित्रै छ, क्यान्डल भित्रै छ। यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई बजारले बुलिस मरुबुजुक क्यान्डल सहित ब्रेकआउट गरेर यो जुन 2225 भन्दा माथि बुलिस मरुबुजुक क्यान्डल बन्न सफल भयो भने अनि बजारमा साच्चीकै बुल सुरु हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यस्तो डब्लु प्याटर्न जस्तो बजारले निर्माण गरेको छ, तपाईले देख्न सक्नुहुन्छ। बटम त ट्रिपल लगायो, यसो हेर्दाखेरि यस्तो डब्लु जस्तो प्याटर्न निर्माण गरेको छ। कसरी डब्लु जस्तो प्याटर्न भयो भन्ने कुरा तपाईलाई यहाँ म जानकारी गराउन चाहन्छु। यहाँबाट यहाँ आयो, त्यसपछि यता गयो, त्यसपछि आएर अहिले चाहिँ यता माथि जाने तर्खर गर्दैछ। अब यो 2225-30 को जुन यो नेकलाइन छ यो नेकलाइनलाई बजारले ब्रेकआउट गर्यो, बुलिस मरुबुजुक क्यान्डल सहित भोल्युम सहित ब्रेकआउट गर्यो भने त्यस पछाडी अबको बुल सुरु हुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहन्छु। र अबको बुल सुरु हुँदाखेरि बुलको गन्तव्य कतिसम्म हुन सक्छ भन्नुहुन्छ भने यदि 1.618 को सम्म मात्रै यात्रा तय गर्यो भने पनि बुलको गन्तव्य 4104 भन्दा माथि हुन्छ र यसभन्दा अगाडि चाहिँ बजारले 2.618 सम्मको यात्रा तय गरेको हुनाले यसपालिको यात्राले पनि 2.618 सम्मको यात्रा तय गर्यो भने बजारको अहिलेको आउने बुल 5523.98 सम्म जान सक्छ। पहिलो गन्तव्य तपाईहरुले 4000 भन्दा माथिको राख्नु होला। यो 4000 भन्दा माथि बुल एक्सटेन्सन भएर बजारमा मनी फ्लो हाइली भयो, आक्रामक लगानीकर्ताहरू बजारमा आए भने त्यस पछाडी अहिलेको बुलले कति हाइट छुम्न सक्छ भन्नुहुन्छ भने 2.618 यो फिबोनाचीको रेसिस्टेन्ट गोल्डन रेशियो पोइन्ट हो। जुन पोइन्ट भनेको 5523.98 मा देखिराखेको छ। यो कसरी आयो भन्नुहुन्छ भने यो 3277 बाट यो 1807 को लोमा फिबोनाची रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो पहिलो रेसिस्टेन्ट 0.236 भयो। त्यस पछाडी 0.382 भनेको 2349-50 तिर छ, 0.618 भनेको 2684 तिर छ। एवं रीतले रेसिस्टेन्ट पोइन्ट हेर्दै जाँदाखेरि पहिलाको हाई 3226.89 यो हाई चुमिसकेपछि बजारको गन्तव्य 1.618 को 4100 भन्दा माथिको हुन्छ र
यसलाई ब्रेकआउट गरेर बुल एक्सटेन्सन भयो भने बुल कहाँसम्म जान सक्छ त भन्दा 2.618 सम्म जान सक्छ। यसभन्दा अगाडिको बुल पनि 2.618 सम्म गएको थियो। त्यतिसम्म गयो भने आउने नेप्सेको इन्डेक्स आउने बुलमा 5523 सम्मको हुन सक्छ भन्ने कुरा यहाँबाट हामीले भन्न सक्छौं र प्रत्येक बियरको ट्रिपल गुणा 3 गुणा बुल भएको, जस्तै यसभन्दा अगाडिको 1098 को 3 गुणा भनेको लगभग 3200 हो। अब 1800 को 3 गुणा भनेको लगभग 5400 हो। 54-5500 को बुल अबको बुल हुन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि मैले लङ टर्मको यो बोलिन्जर बेन्डबाट नेप्सेलाई विश्लेषण गर्दा लङ टर्मको यो मिडल बेन्डमा गएर क्यान्डल ठोकिएछ। गत महिना पनि त्यही ठोकिएर क्लोजिङ दिने बेलामा तल क्लोजिङ दिएछ। माथि त पुगे रहेछ तर क्लोजिङ मन्थली क्लोजिङ तल दियो। यसपालि पनि त्यही ठोकिएर तल बनिराखेको छ क्यान्डल। अब आउने 14-15 दिनमा यो मिडल बेन्डलाई क्रस गरेर माथि बजार टिक्न सक्यो, बोलिस मरबुजु क्यान्डल बन्न सक्यो भने त्यस पछाडि बुल सुरु हुन्छ भन्ने कुरामा हामी कन्फर्म हुनुपर्छ। र कम्तीमा पनि 2225-30 भन्दा माथि बजारले क्लोजिङ दियो भने अब बुल सुरु भयो भनेर तपाईहरुले बुझ्नु होला। र बुल सुरु हुनको लागि फन्डामेन्टल बेस पनि हुनुपर्छ बजारलाई। फन्डामेन्टल बेस भनेको बजारमा मनी फ्लो अत्याधिक हुनु पर्यो। मनी फ्लो अत्याधिक हुनको लागि बैंकको ब्याज दर निरन्तर रूपमा घट्दै जानु पर्यो र मौद्रिक नीतिमा जुन लगानीकर्ताले अपेक्षा गरेका छन् 12 करोडको सीमालाई खुकुलो बनाउने, संस्थागतको लागि यो सीमा हटाइदिने, रिस्क वेटेज एसिड जुन छ 150 बाट 100 मा झार्दिने र विभिन्न प्रकारका जुन क्याप राष्ट्र बैंकले माइक्रो फाइनान्सलाई बैंकहरुलाई लगाएको छ ती क्याप हटाइदिने हो भने त्यस पछाडि बुलिश मजाले सुरु हुन्छ र बुलिश मन्थमा सुरु हुनको लागि यो मिडल बेन्ड क्रस गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईहरुले बोलिन्जर बेन्डबाट बुझ्नु होला। बोलिन्जर बेन्डको फुकाइ चाहिँ अलि डाउन ट्रेन्डमै छ। मन्थबाट हेर्दाखेरि तलैतिर छ र यो एउटा बटम लगाइसकेपछि यो लोअर बेन्डबाट भित्र क्यान्डलहरु छिरेर मन्थमा यस्तो साइडवेज जस्तो जस्तो चलेको देखिन्छ। यो क्युमुलेट फेज हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यतातिर पनि त्यस्तै भएको थियो। लामो समयसम्म यहाँ यस्तो रेन्ज निर्माण गरेर अनि बल्ल ब्रेकआउट गरेर माथि गएको थियो। बोलिन्जर बेन्डबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने अब हामीले भोल्युमबाट पनि हेरौं। गत महिना मज्जाको भोल्युम परेको थियो। एभरेज भोल्युम भन्दा माथिको भोल्युम परेको थियो। यो महिना 22 जनवरीको महिनामा जुन भोल्युम परेको थियो त्यस्तै भोल्युम गत वर्ष गत महिना पनि एभरेज लाइन भन्दा माथि परेको थियो। अब यो महिना आधै छ अझ, यो महिनामा पनि एभरेज लाइन भन्दा माथि नै पर्ला जस्तो देखिन्छ। अब भोल्युमले मज्जाले सपोर्ट गर्नु पर्यो बुलको लागि र भोल्युमले सपोर्ट गर्नको लागि जुन मौद्रिक नीतिमा हामीले अपेक्षा गरेका कुराहरू सम्बोधन भयो भने मज्जाले भोल्युमले सपोर्ट गर्छ। त्यस पछाडि बुल सुरु हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ। यो यसबाट हेर्दाखेरि यस्तो देखिन्छ भने आरएसआई को लङ टर्म बाट हेर्दाखेरि आरएसआई ले पनि डब्लु बनाएर यस्तो प्रकारको एकचोटी यहाँसम्म आएछ। कतिसम्म आएछ भन्दा 41 सम्म, अर्कोचोटी 42 सम्म आएर यो आरएसआई ले लोअर हाई बनाउँदै फेरि डब्लु प्याटर्न निर्माण गरेर न्यूट्रल जोन भन्दा माथि कतिसम्म पुगेछ त भन्नुहुन्छ भने मन्थको आरएसआई 51 मा पुगेर अहिले 49.72 तिर छ। अब यही 50 को जोनमा सपोर्ट लिएर फर्क्यो भने त्यसपछि मन्थको आरएसआई बाट पनि बुल सुरु हुन्छ र पहिला पनि यही लेभलबाट 41 को लेभलबाट म्याक्सिमम आउँदाखेरि 38 सम्म आएर एकचोटी दुईचोटी तीनचोटी चारचोटी पाँचौं पटकसम्म आरएसआई ले बटम लगाएको रहेछ। एकचोटी दुईचोटी तीनचोटी अहिले चाहिँ चारचोटी सम्म लगायो। अब अलिकति तल आयो भने पाँचौं बटम लगाइसकेपछि यता पनि लोअर हाई बनाएको थियो आरएसआई ले, यता पनि लोअर हाई बनाउँदै माथि गएको छ। मन्थबाट आरएसआई को अवस्था यस्तो देखिन्छ भने एमएससीडी बाट हेर्दाखेरि मन्थको एमएससीडी बाट नेप्सेलाई विश्लेषण गर्दा एमएससीडी का जुन बारहरु छन् निरन्तर रूपमा छोटिदै गइराखेका छन्। अब यो सिग्नल लाइन जुन छ रेड लाइन, यो रेड लाइनलाई यो नीलो कलरको लाइनले तलबाट क्रस गर्यो र बारहरु जीरो लाइन भन्दा माथि बन्न सुरु गर्यो भने मन्थको एमएससीडी बाट पनि बुल सुरु भएको संकेत दिन्छ र अब लगभग नजिक पुग्न थालेको छ। एमएससीडी लाइन र सिग्नल लाइन को दूरी एकदमै नजिक हुन थालेको छ। अब तलबाट बुलिश क्रसओभर गर्दा बित्तिकै मन्थमा एमएससीडी ले बुल सुरु भएको संकेत गर्छ भने अर्को एउटा टेक्निकल टुल्स हामीले यो स्टोकेस्टिक आरएसआई बाट बजारलाई विश्लेषण गर्दा स्टोकेस्टिक आरएसआई ले पनि बटम लगाएर यहाँबाट डब्लु जस्तो प्याटर्न निर्माण गरेर माथि जाने तर्कर गर्दैछ। अब माथि जानको लागि यसले चाहिँ यहाँ क्रस गर्नु पर्यो। क्रस गर्न एकचोटी गरेको थियो, अब अर्कोचोटी गर्यो भने यस्तै प्रकारको फर्म बनाएर डब्लु जस्तो बनाएर
यसको यात्रा तय हुन्छ अनि यो माथि क्रस गरेर 20 भन्दा माथि गइसकेपछि 100 को यात्रा तय नगरेसम्म यो बीचबाट फर्केको हामीले विगतलाई हेर्दा देखिदैन। यतातिर हेर्नुहुन्छ भने पनि यहाँबाट जब सुरु भयो त्यसपछि 100 को यात्रा तय गर्यो, यतातिर हेर्नुहुन्छ भने पनि यहाँबाट सुरु भइसकेपछि 100 को यात्रा तय गरेको छ। यसरी यो 0 मा आएर दुवै लाइन फर्केर माथि उठिसकेपछि यसको गन्तव्य 100 को हुन्छ र 100 मा पुगेपछि बुल फिनिश भयो, अब बियर सुरु भयो भनेर हामीले बुझ्न सक्छौं। स्टोकेस्टिक आरएसआईबाट यस्तो अवस्था देखिन्छ भने यता ट्रेन लाइनबाट हेर्दाखेरि डीएमआई एडीएक्सबाट हेर्दाखेरि डीएमआई माइनस तल, डीएमआई प्लस माथि छ, एडीएक्स को लाइन तलै छ। बुलिस क्रसओभर गर्न यसले खोजेको छ र अहिले साइड वेजमा जस्तो तीनवटै लाइन एकै ठाउँमा भए जस्तो देखिन्छ। अब यो डीएमआई एडीएक्सबाट मन्थको विश्लेषण गर्दाखेरि ट्रेन सुरु हुनको लागि यो प्लस माथि जानु पर्यो, माइनस 20 भन्दा तल लाग्नु पर्यो र एडीएक्स को लाइन पनि 20 बाट क्रस गरेर ग्रीन सँगै माथितिर जान सुरु गर्यो भने मन्थमा बुल सुरु भयो भनेर हामीले बुझ्नु पर्ने हुन्छ। यसरी विभिन्न मन्थली चार्टबाट विभिन्न टेक्निकल टुल्सबाट नेप्सेकको विश्लेषण गर्दाखेरि अब बियरको बटम लगभग लगाएको जस्तो देखिन्छ विगतलाई आधार मान्दा। अब बुल सुरु हुनको लागि हामीले जुन तथ्य तपाईहरु समक्ष प्रस्तुत गर्यौं ती लेभलहरु पार गरिसकेपछि आउने बुल सुरु हुन्छ र अब बुल सुरु गराउने प्रमुख माध्यम चाहिँ मौद्रिक नीति हुन सक्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो अहिलेको बुलमा बुल सुरु भइसकेको होटल एन्ड टुरिज्म सेक्टरलाई यो इलेटवेबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा यसले लामो समयसम्म यस्तो प्याटर्न निर्माण गरेर यो ट्रायंगल प्याटर्न निर्माण गरेर अहिलेको यो भन्दा अघिल्लो बुल यहाँबाट सुरु गरेर यसले हाई कतिसम्म चुमेको रहेछ त भन्दाखेरि 4290 सम्मको हाई चुमेर अनि त्यसपछि करेक्सनमा आउँदाखेरि 0.618 2441 मा बटम लगाएर त्यसपछि अहिलेको बुल सुरु भएको रहेछ। अब हामीले पहिलाको बुलको यो यसलाई मानियो भने इलेटवेबको इम्पल्सिभ 1 यसले कम्प्लिट गरेर त्यसपछि यो 0.618 2241 टु वेभ करेक्टिभ वेभ कम्प्लिट गरेर अहिले वेभ 3 चलिराखेको छ र वेभ 3 भनेको यो 3 यहाँसम्म पुग्न सक्छ। यदि एक्सटेन्सन भयो न भने यहाँबाट करेक्सन भएर फेरि वेभ फोर्थ वेभ बनाउन आउँछ जुन 4705 सम्म आउन सक्छ। अहिले चाहिँ 4142.12 को हाई चुमेर अहिले यस्तो स्पिनिङ टप जस्तो क्यान्डल यो महिनामा बन्ने जस्तो देखिराखेको छ। अब यदि यो फिबोनाची को यो चाहिँ एक्सटेन्सिभ भयो भने कहाँसम्म जान सक्छ त यो थर्ड वेभ भन्ने कुरा पनि म देखाउन चाहन्छु। यो एक्सटेन्सिभ भयो भने थर्ड वेभ भनेको यही 1.618 मा अहिले करेक्सन हुँदैछ, यो थर्ड वेभ चाहिँ 2.618 सम्म पुग्न सक्छ जुन भनेको लगभग 9130 सम्म छ। त्यहाँसम्म त नपुग्ला थर्ड वेभ, यहाँबाट करेक्सन हुन खोज्दैछ। अब यो थर्ड वेभ कम्प्लिट भएर फोर्थ वेभ अब यहाँसम्म आउँछ, फोर्थ वेभ 4705 मा आउँछ र फिफ्थ वेभ चाहिँ म्याक्सिमम यसको नर्मल अवस्थामा चाहिँ 7327 यदि म्याक्सिमम माथि एक्सटेन्सन भएर गयो भने यो होटल एन्ड टुरिज्म सेक्टरको आउने बुलको यात्रा 8500 सम्मको हुन सक्छ भन्ने कुरा मैले यो इलेटवेब र यो फिबोनाचीको एक्सटेन्सिभबाट तपाईहरुलाई देखाउन चाहे भने र यसले चाहिँ मजाको यो अघिल्लो महिनामा मजाको बुलिश क्यान्डल फर्मेसन गरेर थर्ड वेभ यहाँ गएर कम्प्लिट गर्न खोजेको हो कि जस्तो देखिन्छ। यदि थर्ड वेभ एक्सटेन्सिभ भयो भने फिफ्थ वेभ अलि छोटो हुन्छ, यदि थर्ड वेभ एक्सटेन्सिभ भएन भने फिफ्थ वेभ माथि जान सक्छ। फिफ्थ वेभको एक्सटेन्सिभ चाहिँ 8500 सम्मको हुन सक्छ भन्ने कुरा मैले यो मन्थको चार्टबाट इलेटवेबबाट यो होटल एन्ड टुरिज्म सेक्टरको बारेमा जानकारी गराउन चाहे भने होटल एन्ड टुरिज्म सेक्टरलाई यो मन्थको बोलिन्जर बेन्डबाट विश्लेषण गर्दा बोलिन्जर बेन्ड मजाले फुक्न सुरु गरेको छ र बोलिन्जर बेन्डको अप्पर बेन्ड भन्दा बाहिर आउटसाइड क्यान्डलहरु वाक गर्न सुरु गरेका छन्। अब यो आउटसाइड वाक गर्दै माथि गएर जब क्यान्डलहरु यो नेगेटिभ क्यान्डलहरु बेरिश क्यान्डलहरु बनेर भित्र छिर्न थाले भने त्यसपछि यसको मन्थली बाट हेर्दाखेरि बियर सुरु हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। भोल्युमले मजाले सपोर्ट गरेको छ, गत महिनामा त एकदमै आक्रामक भोल्युम परेको रहेछ, यो महिना पनि आधा महिना बल्ल बितेको छ, राम्रै भोल्युम परेको छ, एभरेज लाइन भन्दा माथि भोल्युम छ। आरएसआई मन्थबाट हेर्दाखेरि 80 तिर पुगेको छ, पहिला
पनि 80 तिरबाटै खसेको रहेछ। अहिले पनि अब थर्ड वेभ कम्प्लिट गर्न खोज्दै गरेको अवस्था देखिन्छ र मन्थमा हाईएस्ट आरएसआई कतिसम्म पुगेको रहेछ भन्दा 96 सम्म पुगेको रहेछ। यो सेक्टर एकदमै आक्रामक रूपमा बढ्यो भने यो पहिलाको आरएसआई सम्म नजाला भनेर भन्न सकिन्न मन्थबाट हेर्दाखेरि। यता एमएसिडी बाट हेर्दाखेरि एमएसिडी ले यो कहिले भन्दाखेरि तपाईको बुलिश क्रसओभर गरेको 2 अप्रिल 2023 बाट यसको बुल सुरु भएको रहेछ र बुल सुरु भइसकेपछि बारहरु मजाले लामा बारहरु भन्दै अगाडि बढेका छन् र एमएसिडी 534.75 मै पुग्दै गर्दाखेरि यता चाहिँ रेड चाहिँ सिग्नल जम्मा 261.51 मा र हिस्टोग्राम बार 273.25 मा पुगेको अवस्था देखिन्छ। मजाको बुलिश चक्र चलिराखेको छ यसमा भने। यता स्टोकेस्टिक आरएसआई बाट विश्लेषण गर्दा स्टोकेस्टिक आरएसआई 71 मा पुगेको छ। यसको यात्रा 100 सम्मको हुन्छ र 100 मा पुगिसकेपछि यसको बुल समाप्त हुने सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहे भने यता यो डीएमआई एडीएक्स बाट हेर्दाखेरि डीएमआई प्लस माथि छ, डीएमआई प्लस सँगै एडीएक्स को लाइन गएको छ, मजाको अप ट्रेन्ड छ भन्ने कुरा यहाँबाट बुझिन्छ र पहिला यसको हाई कतिसम्म पुगेको थियो भन्दा 86 सम्म र यो डीएमआई प्लस चाहिँ 71 सम्म पुगेको थियो। त्यो कुरालाई मध्यनजर राख्दाखेरि यसमा एकदमै राम्रो बुल अहिले चलिराखेको छ र अहिलेको यो नेप्सेको बुल सुरु हुनुभन्दा अगाडि पनि होटल एन्ड टुरिज्म सेक्टरको बुल सुरु भइकिन माथि पुगेको अवस्था मैले तपाईलाई विभिन्न टेक्निकल टुल्सबाट जानकारी गराउन चाहे। यसरी आजको भिडियोमा मैले नेप्सेको बियरको बटम लागे नलागेको कुरा, बुल कहिलेबाट सुरु हुन्छ र आउने बुलमा नेप्से कहाँसम्म पुग्छ र होटल एन्ड टुरिज्म सेक्टरको अवस्था के छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिन कोसिस गरेको थिए। भिडियो हेरिसकेपछि यो भिडियो तपाईलाई कस्तो लाग्यो लाइक र कमेन्ट गर्नु होला र आगामी दिनमा कस्तो प्रकारको भिडियोहरू चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नु होला र हाम्रो च्यानलमा तपाईहरु पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भिजिट गरेर पनि सब्स्क्राइब गर्न र बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तल लेखेको सब्स्क्राइब बटन र बेल बटनमा एक क्लिक गर्नु होला र भिडियो हेरिसकेपछि अरु साथीहरुलाई पनि सिक्ने अवसर प्रदान गर्नको लागि शेयर गर्न नभुल्नु होला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।